हेलो साथीहरु सन्चै हुनुहुन्छ होला। आज म तपाईहरुलाई यस्तो 10 वटा टिप्सहरु बताउन गइरहेको छु। त्यो 10 वटा टिप्स चाहिँ तपाईहरुले युज गर्नुभयो अथवा प्रयोग गर्नुभयो भने चाहिँ जान्नुभयो भने चाहिँ तपाईको कम्प्युटर ल्यापटप चाहिँ अब स्लो हुने समस्या अथवा ह्याङ हुने समस्याबाट चाहिँ मुक्त हुन सक्नुहुनेछ। र त्यसको लागि चाहिँ सबभन्दा पहिले मेरो युट्युब च्यानल विनोद टेक संसारलाई चाहिँ सब्स्क्राइब गरिदिनु होला है, अनि लाइक शेयर पनि गरिदिनु होला। अनि सुरु गरौँ। अब तपाईँहरूको चाहिँ अब विन्डोज 7 अथवा विन्डोज 8, विन्डोज 8.1, विन्डोज 10 अथवा विन्डोज 11 जुनसुकै भर्जन होस् होइन, जुनसुकै भए पनि सबैमा एउटै युजलेस फर्मुलाले काम गर्छ। र त्यसलाई चाहिँ कसरी फास्ट बनाउने भन्ने कुरा चाहिँ आज म भन्न गइरहेको छु। र अब विन्डोज 7 को चाहिँ अब माइक्रोसफ्टले अब सेक्युरिटी अपडेटहरू पनि दिन छोडिसकेको छ। र अब तपाईँहरूले विन्डोज 7 चलाइरहनु भएको छ भने चाहिँ अब एउटा एन्टिभाइरस चाहिँ यहाँ हाल्नुपर्ने हुनसक्छ है, नत्र तपाईँहरूले चाहिँ अब पुरानो कम्प्युटर ल्यापटप हो भने चाहिँ तपाईँहरूले विन्डोज 7 एउटा एन्टिभाइरस हाल्ने अथवा विन्डोज 8.1 चलाउनु भयो भने हुन्छ, त्यो पनि राम्रो छ। र अब तपाईँहरूको अब नत्र विन्डोज 10 अपडेट गर्नुभए पनि हुन्छ। र सुरु गरौँ। सबभन्दा पहिला नम्बर 1 छ अपग्रेड योर हार्ड डिस्क टु एसएसडी। अब हार्ड डिस्क भन्दा चाहिँ एसएसडी 10 times फास्ट छ है, 10 times फास्ट छ। र तपाईँहरूले चाहिँ 240 GB को भए पनि एउटा एसएसडी चाहिँ तपाईँको ल्यापटप अथवा कम्प्युटरमा चाहिँ लगाउनु पर्ने हुन्छ। हुन त अहिलेको अब जमानामा एनभिएमईको चलन आइसकेको छ होइन, तैपनि अब तपाईँहरूको पुरानो कम्प्युटर अथवा ल्यापटप हो भने चाहिँ एउटा एसएसडी चाहिँ लगाउनै पर्ने हुन्छ। एसएसडीले चाहिँ तपाईँको अब प्रोग्रामहरू रन गर्नदेखि लिएर विन्डोज सुरुमा ओपन गर्नदेखि लिएर हरेक कुरामा चाहिँ फास्ट हुन्छ। अनि अब प्रायः चाहिँ ल्यापटपहरूमा अब हार्ड डिस्क चाहिँ अब निकाल्नुपर्ने हुन्छ अथवा सिडी ड्राइभहरू होइन, सिडी रुमहरू राख्ने अब डिभिडी रुमहरू राख्ने ठाउँ छ भने त्यो डिभिडी रुम निकालेर चाहिँ अब एसएसडी लगाउनु पर्ने हुन्छ। अब अहिले डिभिडीहरूको खासै काम छैन, अब सबै कामहरू चाहिँ अब पेन ड्राइभहरू होइन मेमोरी कार्डहरूबाट भइहाल्छ, केही गाह्रो छैन। अनि अब तपाईँको हार्ड डिस्क पनि अब 2-3 थरीको छ। अब एउटा छ 5400 आरपिएम वाला होइन, अनि अर्को छ 7200 आरपिएम होला, अनि अब 10000 आरपिएम होला, अब योभन्दा माथि पनि होला होइन। तपाईँले जति धेरै आरपिएम वाला हाल्नुभयो त्यति राम्रो हुन्छ। र अब तपाईँको ल्यापटपमा अब अथवा कम्प्युटरमा चाहिँ 5400 आरपिएम वाला हार्ड डिस्क रहेछ भने त अझ स्लो हुन्छ कम्प्युटर है। त्यसमै तपाईँ अब हार्ड डिस्कमै अलिक सस्तो पर्छ, हार्ड डिस्क चाहिँ मलाई अपग्रेड गर्न चाहनुहुन्छ भन्नुहुन्छ भने पनि 7200 आरपिएम वाला लगाउनु होला, नत्र तपाईँहरूले एउटा एसएसडी चाहिँ लगाउनु पर्ने हुन्छ। एसएसडीले चाहिँ तपाईँको कम्प्युटर ल्यापटप चाहिँ फास्ट बनाउँछ। नम्बर दुईमा रहेको छ अपग्रेड यो ऱ्याम। साथीहरू अब अहिलेको जमानामा अब 16 GB ऱ्याम पनि अब एकदम कम हुन थालिसक्यो होइन, तपाईँहरूको ल्यापटप अथवा कम्प्युटरमा 2 GB 1 GB होइन त्यस्तो ऱ्याम छ भने तपाईँहरूले अब मिनिमम पनि 8 GB ऱ्याम बनाउनु पर्ने हुन्छ। अब ल्यापटपहरूमा त अब कुनैमा निकाल्न अब ऱ्याम थप्न नमिल्ने पनि हुनसक्छ होइन, अब कम्प्युटरमा चाहिँ अब तपाईँले ऱ्याम थप्न सक्नुहुन्छ होइन, अब ग्राफिक्स कार्डहरू लगाउन सक्नुहुन्छ। अनि जस्तो मिनिमम चाहिँ 8 GB ऱ्याम भयो भने तपाईँहरूले अब भिडियो एडिटिङ गर्न होइन, अब कुनै फोटोसपहरू चलाउन, कोरल ड्रहरू चलाउन है, अब इलस्ट्रेटरहरू चलाउन, अनि अझ अहिले त अब 32 GB अनिवार्य पनि भइसकेको छ अब भिडियो एडिटिङको लागि, अब 4Kमा गर्नु पऱ्यो भने होइन, अनि अब गेमिङ सेमिङ गर्नु भयो, गेमिङ गर्नु पऱ्यो भने अब 16 GB अनिवार्य छ। सो तपाईँहरूले पनि अब तपाईँको ल्यापटप अथवा कम्प्युटरमा चाहिँ अब ऱ्याम थप्न मिल्छ भने अनि ऱ्याम पनि अपग्रेड गर्नु होला। अनि अब अर्को त्यस्तो अनि अर्को रहेको छ तेस्रो नम्बरमा रहेको छ अनि अर्को तेस्रो नम्बरमा रहेको छ म चाहिँ यो कम्प्युटरको स्क्रिनहरूमा देखाउँछु यहाँ। जस्तो तपाईँहरूले चाहिँ अब यो अब डेस्कटपमा चाहिँ
धेरै एप्सहरू होइन अब फोटोहरू फाइलहरू चाहिँ नराख्नु होला है, यो एकदम क्लिन राख्नुपर्ने हुन्छ तपाईँहरूले। यहाँ अब मेरोमा पनि अलि अलिअलि छ है, अनि त्यस्तै यो टेक्स्ट बारहरूमा पनि अब धेरै अब प्रोग्रामहरू नराख्नु होला होइन, मेरो चाहिँ यहाँ अब धेरै छ अब यो म पनि हटाउँदैछु होइन। अनि अब के नचाहिने कुराहरू छ यहाँ चाहिँ तपाईँले हटाउनु होला। अनि यो रिसाइकल बिनमा पनि अब धेरै कुराहरू जम्मा भएर बसेको हुन्छ, यो पनि डिलिट गर्नु होला। अनि त्यस्तै अब अर्को रहेको छ तपाईँहरूले चाहिँ यहाँ अब यो चाहिँ सर्च बारमा गएर रन टाइप गर्नु होला, रन, यहाँ रन टाइप गरिसकेपछि अब तपाईँहरूले यहाँ लेख्नुपर्ने हुन्छ यामयास कन्फिग, यामयास कन्फिग। तपाईँहरूले चाहिँ अब कम्प्युटर अथवा ल्यापटप सुरुमा ओपन गर्दा चाहिँ ब्याकग्राउन्डमा धेरै एप्सहरू चलिरहेको हुन्छ है, अनि त्यो एप्सहरूलाई चाहिँ अब हामीले डिसेबल गर्नुपर्छ। यहाँ अब तपाईँहरूले यो सर्भिसमा गएर पनि धेरै कुराहरू अब यही नचाहिने कुराहरू यहाँ अनटिक गर्न सक्नु, जस्तो एडप अपडेट सर्भिस भनेर चाहिँ यो रनिङ छ होइन, यसलाई चाहिँ अनटिक गरिदिने। अनि यो एडपको यो हामीलाई अब चाहिएन है, यसलाई सबलाई अन्टी गर्ने। के नचाहिने कुराहरू छ तपाईँहरूलाई चाहिँ ब्रेभ ब्राउजरको पनि अपडेट के रहेछ होइन, यो कुराहरू चाहिँ अन्टी गर्ने तपाईँहरूले। यहाँ अब के नचाहिने कुराहरू होइन, लगभग माइक्रोसफ्ट र अब इन्टेलको अथवा एएमडीको यो हार्डवेयरको त्यो चाहिँ अब नगर्नु होला फेरि। अनि त्यस्तै यो स्टार्टअपमा चाहिँ तपाईँहरूले यहाँ के कुराहरू चाहिँ अब इनेबल छ त्यसलाई चाहिँ यहाँ सबैलाई डिसेबल गर्नु होला, जस्तो ओपेरा ब्राउजर एसिस्टेन्ट भन्ने रहेछ इनेबल रहेछ, यसलाई डिसेबल गरिदिनु होला। डिसेबल गरेपछि तपाईँहरूले कम्प्युटर ओपन गर्ने बित्तिकै चाहिँ ब्याकग्राउन्डमा एप्सहरू रन हुँदैन। त्यस्तै अब सिसी क्लिनर पनि इनेबल रहेछ, यसलाई डिसेबल गरिदिउँ। अब अर्को के छ, यो एन्टिभाइरस पनि डिसेबल गरिदिउँ। के डिसेबल गर्नुपर्ने हो त्यो कुराहरू चाहिँ डिसेबल गर्नु होला। अनि यो सर्भिसमा गएर चाहिँ अब तपाईँहरूलाई अब यहाँ के नचाहिने हो त्यसलाई चाहिँ टिक गर्नु होला, अनि ओके गर्नु होला है, एक्जिस्ट विदाउट रिस्टार्ट गर्छु मैले। अनि त्यसपछि अर्को रहेको छ हाम्रो पर्फर्मेन्स बुस्ट गर्नको लागि चाहिँ पावर अप्सनमा जानु होला, कन्ट्रोल प्यानलमा जानु होला सुरुमा। त्यसपछि यो क्याटेगोरी छ नि यहाँ क्याटेगोरी भेटामा चाहिँ लार्ज आइकन गरौँ, त्यसपछि यहाँ पावर अप्सन देख्नु भएको छ यहाँ है, तपाईँको जुनसुकै अब विन्डोजमा होस्, 7 होस्, विन्डोज 8.1 होस् अथवा 10 होस्, 11 होस् होइन, तपाईँको ल्यापटप छ भने चाहिँ यो ब्यालेन्स रिकमेन्डेड राख्नु होला होइन, जस्तो कम्प्युटर हो भने चाहिँ हाई पर्फर्मेन्स राख्नु होला, चाहिँ यसले चाहिँ पर्फर्मेन्स बुस्ट गर्छ। अनि तर अलिकति हल्का ल्यापटप हो भने ब्याट्री खान्छ होइन, तपाईँहरूलाई अब ब्याट्रीको मतलब केही छैन, अब चार्जिङ गर्छु भने चाहिँ भन्नुहुन्छ भने चाहिँ अब यो हाई पर्फर्मेन्स चाहिँ राख्नु होला। तपाईँहरूको कम्प्युटर हो भने चाहिँ अब अलिअलि बिजुली खाने हो केही छैन होइन, हाई पर्फर्मेन्समा चाहिँ राख्नु होला। अनि त्यसपछि अर्को रहेको छ यहाँ रनमा गएर तपाईँहरूले चाहिँ यहाँ टाइप गर्नु होला, पर्सन टिएमपी पर्सन ओके। यहाँ पनि के नचाहिने कुराहरू जम्मा भएर बसिरहेको हुन्छ, यीहरूलाई पनि कन्ट्रोल ए सबलाई सेलेक्ट हुन्छ, सेलेक्ट गरिसकेपछि सबलाई चाहिँ यहाँबाट तपाईँहरूले डिलिट गर्न सक्नुहुन्छ है, सबलाई डिलिट गरिदिउँ। अब कुनै यो आइटमहरू डिलिट नहुनसक्छ, अब त्यसलाई चाहिँ हामी स्किप गरिदिउँ है। यो डिलिट भइसकेको आइटमहरू सबै यहाँ अब रिसाइकल बिनमा आएर बस्छ, त्योबाट पनि डिलिट गर्न सक्नुहुन्छ तपाईँहरूले। त्यस्तै अब अर्को रहेको छ टिइएमपी, यहीँ सर्च बारमा गएर चाहिँ टिइएमपी सर्च गर्नु होला, त्यसपछि
डिलीट टेम्पोररी फायर भने यो चाहिँ आउँछ। त्यसपछि यहाँ टेम्पोररी फायरमा चाहिँ तपाईँहरूले यहाँ देखाउँछ यहाँ त्यस्तै अर्को सर्च बारमा गएर चाहिँ रन टाइप गर्नु होला होइन। रन टाइप गरेपछि फेरि यहाँ लेख्नु होला टिइएमपी टेम्प लेख्नु होला। यहाँ पनि तपाईँको अब नचाहिने कुराहरू आएर बसिरहेको हुन्छ हो यो पनि डिलिट गर्नु होला। कन्ट्रोल ए डिलिट डिलिट गर्नु होला यहाँ न अब यो डिलिट नभएकोहरूलाई चाहिँ स्किप गरिदिनु होला। अनि त्यस्तै अर्को रहेको छ रन नै गर प्री पिआरई या पिटिसिएस प्रिफेज भन्ने छ यसलाई पनि यसलाई नै हामीलाई नचाहिने कुराहरू यो पनि सबै है यसलाई नि कन्ट्रोल ए गरेर चाहिँ सबलाई डिलिट गर्नु होला। डिलिट नभएकोलाई चाहिँ अब स्किप गरिदिनु होला। ए डिलिट नभएको डिलिट भइसकेको कुराहरू चाहिँ सबै यो रिसाइकल बिनमा गएर बस्छ यहाँबाट नि डिलिट गरिदिनु होला। अब 520 एमबी चाहिँ यो खाली भयो। अनि त्यस्तै अर्को रहेको छ तपाईँहरूलाई चाहिँ अब धेरै नचाहिने यहाँ एप्सहरू होइन प्रोग्रामहरू चाहिँ इन्स्टल गरेको हुनसक्छ है यो कुराहरूलाई चाहिँ अब अनइन्स्टल गरिदिनु होला किनभने यो नचाहिने कुराहरू अब प्रोग्रामहरू एप्सहरू हामीले राखेर काम छैन। जस्तो कि म अब यो एन्टिभाइरस चाहिँ अनइन्स्टल गर्न चाहन्छु यहाँबाट डाइरेक्ट राइट क्लिक गरेर चाहिँ अनइन्स्टल गर्न पनि सक्नुहुन्छ होइन। नत्र यो कन्ट्रोल प्यानलमा गएर यहाँ लार्ज आइकनलाई चाहिँ क्याटेगोरीमा गएर चाहिँ प्रोग्राम भन्ने ठाउँमा चाहिँ अनइन्स्टल र प्रोग्राम भन्ने छ यहाँबाट चाहिँ अब तपाईँहरूलाई के अब प्रोग्रामहरू चाहिँदैन त्यसलाई चाहिँ अनइन्स्टल गर्न सक्नुहुन्छ यहीँ यसरी अनइन्स्टल गर्न सक्नुहुन्छ देखिहाल्नु भयो। अनि त्यस्तै अनि त्यस्तै तपाईँहरूको हार्ड डिस्क हो भने चाहिँ अब हार्ड डिस्कलाई चाहिँ अब डिस्क फ्रेगमेन्ट पनि गर्न सक्नुहुन्छ होइन। अनि अब प्रायः चाहिँ तपाईँहरूले चाहिँ अब विन्डोज इन्स्टल भएको ड्राइभलाई चाहिँ खाली राख्नुपर्ने हुन्छ लगभग अब तिन भागमा दुई भाग चाहिँ खाली राख्नुभयो भने तपाईँहरूको कम्प्युटर पनि स्मुथ चल्छ। जस्तो अब लोकल डिस्क ड्राइभ सी चाहिँ अब मेरो यो चाहिँ अब SSD हो होइन 120 GB को यसमा चाहिँ अब 50 GB मात्रै खाली छ है। तपाईँहरू चाहिँ लगभग अब 70-80 GB खाली राख्नु होला। अब यसलाई खाली गर्ने चाहिँ कसरी अब कुनै कुनै फाइलहरू अब क्याचहरू जम्मा भएर बसिरहन्छ नचाहिने फाइल क्याचहरू यसलाई चाहिँ राइट क्लिक गर्नु होला लोकल डिस्कलाई राइट क्लिक गरेपछि प्रोपर्टिजमा जानु होला। यहाँ देख्न सक्नुहुन्छ डिस्क क्लिनअपमा गइसकेपछि तपाईँहरूले क्लिनअप सिस्टम फाइल भन्नेमा क्लिक गर्नु होला। केही टाइम लाग्छ अनि यसले चाहिँ डिलिट गर्नुपर्ने फाइलहरू जस्तो अब हामीले विन्डोज अपडेट गरेका हुन्छ नि विन्डोज 10 होइन विन्डोज 8 सेक्युरिटी प्याचहरू आइरहेको हुन्छ त्यो चाहिँ यहाँ देखाउँछ है तपाईँहरूले के नचाहिने हो।
यहाँ विन्डोज अपडेट क्लिनअप भन्ने देखाएर चाहिँ यसलाई राइट यसले स्टिक मार्क लगाउनु होला होइन। अब हामीले चाहिँ के के डिलिट गर्नुपर्ने यहाँ नचाहिने फाइलहरू, यहाँ चाहिँ अब टिक लगाउँदै तपाईँहरूले चाहिँ ओके क्लिक गर्नुपर्ने हुन्छ, त्यसपछि यसले चाहिँ अब यहाँ सबै डिलिट गरिदिन्छ। यो केही टाइम लाग्छ, सो मैले चाहिँ अब त्यो साइडमा राखेर चाहिँ अब अर्को एउटा लास्ट अब एउटा अप्सन रहेको छ, त्यो चाहिँ रहेको छ सिसी क्लिनर भन्ने एउटा एप छ है। त्यसले चाहिँ के काम गर्छ भन्दाखेरि तपाईँहरूको चाहिँ अब इन्टरनेट ब्राउजिङ गर्दा होइन, गुगल क्रोम चलाउँदा, फायरफक्स चलाउँदा होइन, जुनै ब्राउजर चलाउँदा पनि अथवा कम्प्युटरमा पनि अब नचाहिने फाइलहरू, क्याचहरू चाहिँ अब फोल्डरहरू बनिरहेको हुन्छ होइन, फाइलहरू जम्मा भइरहन्छ, त्यसलाई चाहिँ क्लिन गरिदिन्छ। यो चाहिँ एप तपाईँहरूले फ्रीमा डाउनलोड गर्न सक्नुहुन्छ इन्टरनेटबाट, गुगल क्रोममै गएर चाहिँ होइन। अनि जस्तो यहाँ बुस्टर पिसी पर्फर्मेन्स भनिरहेको छ, चेक गरिरहेको छ यसले है। अनि तपाईँहरू चाहिँ कस्टम क्लिनमा आएर है रन क्लिनर पनि गर्न सक्नुहुन्छ। अब यसले के हो इन्टरनेट क्याचहरू, हिस्ट्रीहरू, कुकिजहरू होइन, डाउनलोड हिस्ट्री, अब के हो यो सबै डिलिट गरिदिन्छ, त्यसपछि तपाईँको ब्राउजर पनि फास्ट चल्छ। र अब तपाईँहरूले चाहिँ आफ्नो कम्प्युटरलाई पनि अब धेरै माया गर्नु पर्यो, जस्तो अब धुलो धुवा लाग्ने ठाउँमा राख्नु भएन होइन, अब त्यो पनि भित्र पनि सफा गरिरहनु पऱ्यो। मदरबोर्डहरू ऱ्यामहरूमा चाहिँ अब कहिले धुलो पसेर चाहिँ अब स्लो चल्ने, ह्याङ हुने भइरहेको हुन्छ होइन। अब मदरबोर्ड ऱ्यामहरू चाहिँ अब बेला बेलामा सफा गरिरहनु पऱ्यो। अनि त्यस्तै अब हाम्रो थर्मल पेस्ट पनि अब 3-4 महिनामा चेन्ज गरिरहनु पऱ्यो होइन, अब फ्यानहरू पनि सफा गरिरहनु पऱ्यो। अनि त्यसरी चाहिँ अब फास्ट चल्छ। अनि तपाईँहरूको चाहिँ अब अनि तपाईँहरूको कम्प्युटरमा अब भाइरसहरू छ भने चाहिँ भाइरसलाई पनि तपाईँहरूले स्क्यान गर्नुपर्ने हुन्छ। अब विन्डोज 10 चलाउनुहुन्छ भने चाहिँ अब भाइरस हालिरहनु जरुरत पर्दैन होइन। तपाईँहरूले चाहिँ अब यहाँ सेटिङमा गएर अपडेट एन्ड सेक्युरिटीमा गएर तपाईँहरूले चाहिँ विन्डोज सेक्युरिटी भन्ने छ यहाँ, अनि भाइरस एन्ड थ्रेड प्रोटेक्सन भन्ने छ है। यो क्विक स्क्यान या स्क्यान गर्नुपर्ने कुराहरू चाहिँ स्क्यान गर्न सक्नुहुन्छ, यसलाई अन गर्न सक्नुहुन्छ है। यहाँ के अन गर्नुपर्ने हो, यसबाट पनि तपाईँहरूको चाहिँ भाइरसहरूलाई चाहिँ डिलिट गरिन्छ, सो त्यसपछि चाहिँ तपाईँहरूको कम्प्युटर पनि फास्ट चल्छ। अनि तपाईँहरूले अर्को गर्नुपर्ने कुराहरू चाहिँ अब तपाईँहरूको पुरानो कम्प्युटर ल्यापटप हो भने चाहिँ अब एकैचोटि धेरै प्रोग्रामहरू खोल्नु भएन है, एकदम चाहिने प्रोग्रामहरू मात्रै, जस्तो एउटा दुईवटा होइन। तपाईँहरूले गुगल क्रोम पनि खोल्नुभयो, एकैचोटि फोटोसप पनि खोल्नुभयो भने चाहिँ ल्याग गर्न सक्छ, सो तपाईँहरूको चाहिँ अब ऱ्याम अथवा SSD चाहिँ राम्रो खालको छ भने चाहिँ सो तपाईँहरूले चाहिँ ऱ्याम अपग्रेड गर्नुपर्ने हुनसक्छ। अनि मैले धेरै अब कुराहरू भनिसकेँ है, केही त्यस्तो छुटेको कुराहरू छ भने चाहिँ तपाईँहरूले अब कमेन्ट गर्न सक्नुहुन्छ। र यति नै थियो साथीहरू, अब यति नै गरिसकेपछि तपाईँहरूको अब कम्प्युटर अथवा ल्यापटप चाहिँ अब सुपर फास्ट हुन्छ भन्ने मलाई लागिरहेछ। र यति दिन मेरो भिडियो हेरिदिनु भयो, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। हवस्।